अनि यो घटना गर्दाखेरि त्यो रात चाहिँ खासै त्यस्तो झगडा मनमुटाव थिएन, राति सुतेको बेलामा 11-11:30 बजेतिर निन्द्रामा हालिदिएको श्रीमतीले। तपाईँ सुतेको बेलामा माघी विवाह कि प्रेम विवाह? प्रेम विवाह। प्रेम विवाह हजुर। कहाँबाट पानी खतरा जस्तो निन्द्रामा थियो, पानी खतिया जस्तो भयो, अनि बिम्लिँदाखेरि त पोल्न थाल्यो, अनि यो चित्र छ भनेर थाहा भयो। अनि विनायक हस्पिटलले हामी सक्दैन टिचिङ लानु भनेपछि त्यहाँबाट त्यहाँ भने 100-100 श्रीमतीले गरे हो। घरमा बुबा मम्मी हुनुहुन्छ अनि दाईहरू त अब सबै छुट्टिसक्यो। त्यो रात त अब खास त्यो मनमुटाव त्यस्तो झगडा नि भएको थिएन, त्यो घटना घट्ने रात चाहिँ राम्रैसँग सल्लाहले खानासाना खाएर सुतेको। छैन महिना 7 महिना पुरा भयो अहिले। आदरणीय दर्शक वृन्द नमस्कार। तपाईँ यतिखेर हाम्रो युट्युब च्यानलहरूलाई हेरिराख्नु भएको, तपाईँहरूलाई एउटा दुर्लभ अति नै दुर्लभ भिडियो देखाउन गइरहेको छु। र आजको मैले भिडियोमा तपाईँले धेरै पहिलेदेखि सुन्दै आइरहनु भएको एसिड प्रकरण, जसमा महिलाहरू चेलीहरू धेरै जसो धेरै एसिड प्रकरणमा परेको घटनाहरू सुन्नुभएको छ। तर आज पहिलोपटक, सायद यो नेपालमा पहिलो नै हुनुपर्छ, यो पहिलो पटक पुरुषलाई महिलाले एसिड प्रहार गरेको घटनालाई आज हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। र हामीसँग नुवाकोट निवासी रामराजा थापा हुनुहुन्छ। उहाँलाई उहाँको श्रीमतीले एसिड प्रहार गरेपछि आज उहाँ एसिडबाट आक्रमण भएपछि त्यो एसिडको प्रहारबाट उहाँ घाइते हुनुभएको छ। आउनुहोस् आज हामी उहाँलाई तपाईँहरूको सामु उहाँलाई कसरी यो एसिड प्रहार भयो र घटना कसरी घट्यो भन्ने विषयमा कुराकानी गर्न सम्बन्धित व्यक्तिसित कुराकानी गर्न हामी गइरहेका छौँ। आउनुहोस्। नमस्कार तपाईँलाई। नमस्कार। नमस्कार। तपाईँलाई अहिले कस्तो छ? मलाई अलिक कम हुँदैछु। त्यही हो। तपाईँ आफ्नो परिवारबाट एसिड आक्रमणमा पर्नुभयो भन्ने हामीले सुन्यौँ, सत्य हो? हजुर। के भएको थियो त्यतिखेरको घटना र यो कसरी घट्यो? तपाईँ यसरी एसिड आक्रमणमा कसरी पर्नुभयो विस्तारपूर्वक भनिदिनुहोस् न। घटना घटेको 25 गते हो, अनि यो घटना घट्दाखेरि त्यो रात चाहिँ खासै त्यस्तो झगडा मनमुटाव थिएन, राति सुतेको बेलामा 11-11:30 निन्द्रामा हालिदिएको श्रीमतीले। तपाईँ सुतेको बेलामा? हजुर हजुर। तपाईँको श्रीमतीको र तपाईँको सम्बन्ध भएको कति भयो? 6 वर्ष हो। 6 वर्ष? हजुर। तपाईँको माघी विवाह कि प्रेम विवाह? प्रेम विवाह। प्रेम विवाह हजुर। कहाँ कसरी भेट्नुभयो, कसरी यो प्रेम विवाहमा पर्न भयो त्यो बारे भन्नुहोस् त। यो भेट्न चाहिँ यहीँ काठमाडौँमै भेटेको। के गर्नुहुन्थ्यो तपाईँ? म ड्राइभिङ गर्थेँ। ड्राइभर हो? हजुर। ड्राइभिङ गर्दा गर्दै भेट्नु भयो? हजुर। अनि उनको घरमा माइतीतिर को को हुनुहुन्छ? उनको घरमा बुवा मम्मी बहिनी भाइ दाई हुनुहुन्छ। तपाईँको बालबच्चा छ कि छैन? छ, एउटा बाबु छ। कति वर्ष भयो? वर्ष होइन महिना 7 महिना पुरा भयो अहिले। खास के कारण थियो उहाँले एसिड लगाउनुमा, तपाईँलाई एसिड छर्किनुमा के कारण थियो? अब उसको बानी चाहिँ अलिक सङ्खालु थियो। अब फोन सुन्नु, फोनमा कसैको लेडिजको फोन आयो भने अब नेगेटिभ सोध्ने त्यस्तो गर्थे। अब अलिक सङ्खालु भयो उसको चाहिँ खालको थियो। ड्राइभर भन्नुभयो, कस्तो गाडी चलाउनुहुन्थ्यो तपाईँ? म पूर्व धरान चल्ने गाडी। नाइट बस होइन, हाइस। हाइस? हजुर। हाइस चलाउनुहुन्थ्यो? हजुर। अनि त्यस्तो शङ्का गर्दा गर्दै तपाईँप्रति रिस गरेको, उनको पनि कुनै त्यस्तो सम्बन्ध थियो कि तपाईँलाई आरोप लाउनु भएको थियो कि के थियो त्यस्तो? होइन, त्यस्तो त थाहा छैन। तपाईँलाई कति पनि फिल भएन त्यो कि आज मलाई एसिड छर्किँदैछ त्यस्तो कुनै त्यो रात त अब खास त्यो मनमुटाव त्यस्तो झगडा नि भएको थिएन, त्यो घटना घट्ने रात चाहिँ राम्रैसँग सल्लाहले खानासाना खाएर सुतेको, राति 81 त्यस्तो। उपचार विधि के कसरी भइराखेको छ तपाईँको अहिले? उपचार अब अहिलेसम्मको दाईहरूले जुन दिन गरिदिनु भएको, अझ 4-5 चोटि अपरेसन गर्नुपर्छ भन्नुभएको। अहिले यो कोरोनाले गर्दा 4-5 दिन यो आँखाको अपरेसन तत्काल भयो, कानको गर्न मिल्दैन भन्नुभयो अहिले आलोमा। त्यही भएर अनि कोरोनाको कारणले घरमा 1 हप्ता 10 दिन रेस्ट गर्नु भन्नुभएको थियो अनि टिचिङ हस्पिटलबाट। अहिले रेस्टमा यता? हजुर। आर्थिक अवस्था के छ घरमा, को को हुनुहुन्छ तपाईँको? घरमा बुवा मम्मी हुनुहुन्छ अनि दाईहरू त अब सबै छुट्टिसक्यो, त्यही बुवा मम्मी मात्रै हुनुहुन्छ गाउँमा चाहिँ। तपाईँको उमेर कति भयो? मेरो 26 वर्ष। हजुर। तपाईँको परिवारको उमेर?
उसकिन्ती 25-26 वर्ष अहिले उहाँ कहाँ हुनुहुन्छ हो अब जेलमा त भन्थे पहिला अहिले चाहिँ अब छुट्या रे भन्ने सुन्ने हल्ला छ एक महिना जति भयो छुट्या रे भन्ने सुनेको छु मैले अहिले तपाईँ यसरी घरमा हुनुहुन्छ अस्पतालबाट आउनुभएको छ यो कोठामा होइन तपाईँलाई उपचार कसले गरायो तपाईँको आर्थिक स्रोत कसरी जुट्यो त्यसका बारेमा अलिकति भनिदिनुहोस् अहिले त अहिलेसम्म चाहिँ दाइहरूले हेरिदिनु भएको थियो अब अलिअलि दाइहरू परिवारबाट अझ चार पाँचचोटि लाग्छ भन्नुभयो अब चाहिँ गाह्रो छ खर्च कति लाग्यो खर्च 8-9 जति सिद्धिसक्यो हजुर अझै खर्च लाग्ने सम्भावना बढी देखिन्छ यसबाट त होइन अझै कति लाग्छ भन्नुभएको छ डक्टरले के भन्नुभएको छ तपाईँलाई केही थाहा छ डक्टरले त अब यो एसिडको त यति उति लाग्छ भन्ने छैन समय लामो समयसम्म उपचार गर्नुपर्छ भन्नुभयो तपाईँको सबैभन्दा धेरै घाउ भएको चाहिँ आँख कानमा कानमा मेन कानमा र फेसमा आँखामा यो फेसमा भएर तपाईँलाई यो घटना घटिसकेपछि प्रहरीले ती महिलालाई थुनेर राखेको थियो तिनले के जवाफ दिएकी रहेछन् तपाईँलाईसित कुनै त्यस्तो सम्पर्क कुराकानी भयो कि भएन त्यो त थाहा छैन त्यो अब उसले के भन्यो मलाई चाहिँ थाहा छैन अब दाइहरूले थाहा होला 11:30 बजी तपाईँलाई त्यहाँबाट लिएर आउने बित्तिकै कसले लिएर आयो तपाईँ त्यतिखेर होसमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन होसमा म त्यहाँ घटना घटेको ठाउँबाट विनायक हस्पिटल आउँदासम्म होसमा थिएँ अनि विनायक हस्पिटलले हामी सक्दैन टिचिङ लानु भनेपछि त्यहाँबाट त्यहाँ हस्पिटल आउँदैसम्म मेरो होसमा त्यहाँ आँखा अनि ऊ भयो चक्कर लागेको जस्तो भयो त्यहाँबाट चाहिँ केही थाहा भएन अनि एक्कासी होस् भोलिपल्ट टिचिङ हस्पिटलमा होस् आउँदा मात्रै थाहा भयो त्यसपछि तपाईँलाई अहिलेसम्म अरूबाट आर्थिक सहयोग जुटेको छैन अझै त्यो अब 5-6 लाख रुपियाँ अरू लाग्ने भनेको छ यो आर्थिक स्रोत अब तपाईँले कसरी जुटोस् जस्तो लाग्छ अब गाह्रो छ नि अब अहिलेसम्म त छैन अब जुटेको छैन अब अपरेसन गर्नुपर्छ भन्नुभयो तपाईँले रकम पाउनुभयो भने उपचार गर्नुहुन्छ नत्र तपाईँ अहिले जस्तो छ त्यही अवस्थामा रहनुहुन्छ होइन त अब त्यही अहिले जस्तो छ त्यस्तो अवस्थामा बस्नुपर्छ दबाईहरू त खानु पऱ्यो नियमित हजुर दबाई नियमित खानु पऱ्यो उपचार नै अब नियमित भन्नुभएको यो ठेगाना हुँदैन एसिडको भनेको अब कहिले तानिन सक्छ फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको यो एकचोटि अपरेसन गरेर हुँदैन भन्नुभएको त्यही हो आँखाको 3 चोटि गरिसक्यो अब फेरि अब तानिन्छ फेरि गर्नुपर्छ भन्नुभएको त्यही हो एसिडको यो केसको त्यही गाह्रो छ लामो समयसम्म लाग्छ भन्नुभएको डाक्टर साहबले एसिड सुतेको बेलामा पुरै बोतलबाट निकालेर पुरै खनाइदिनु भयो हो बोतलबाट पानी खतेर जस्तो निन्द्रामा थियो पानी खतेर जस्तो भयो अनि बिम्लिँदाखेरि त पोल्न थाल्यो अनि एसिड रहेछ भन्ने थाहा भयो अनि चिच्याएर यताउति गर्दाखेरि ओल्लो पल्लो कोठाको मान्छेहरू आएर मलाई अनि बाइकमा हस्पिटल पठाइदियो तिनी कहाँ थिइन् त्यतिखेर त्यो खनाएपछि तिमी भएर गइन् भागे ती थियो ती थियो अनि ओल्लो पल्लो कोठाकोमा उसले आएर मलाई हस्पिटल पठाएपछि अनि दाइहरू उसलाई थाहा भयो खबर दिनुभएछ अनि पुलिस गरेर रिपोर्ट गरेर पुलिसहरू गएर उसलाई त्यही रात ल्याएछ उसले खनाउने बित्तिकै केही बोल्नुभयो उहाँले केही भन्नुभयो भनेन केही बोलेन म चाहिँ चिच्चाएँ म चिच्याउने बित्तिकै ओल्लो पल्टाको कोठाको मान्छेहरू आएर मलाई समातेर हस्पिटल लगिदिनु तपाईँलाई के लाग्छ कसैले फलानालाई तेजाब खनाइदिए तपाईँको श्रीमानलाई तेजाब खनाइदिए भनेर भन्यो हो या होइन जस्तो लाग्छ के लाग्छ उनप्रति पनि तपाईँप्रति तपाईँको कुनै शङ्का लाग्छ कि लाग्दैन शङ्का त अब एउटै रुममा सुतेको अब एउटा 3 महिनाको छोरो म श्रीमती सुतेको ठाउँमा मैले ढोका झ्याल ढोका म आफैले खुद बन्द गरेर सुतेको ठाउँमा राति त्यस्तो घटना हुन्छ भने उसले भन्छ झ्याल बाहिरबाट हाने अरे भने झ्याल बाहिरबाट कसरी झ्याल बन्द छ मैले खुद ढोका लगाएर म सुतेको ठाउँमा रुमभित्र त्यस्तो घटना घट्छ भन्दाखेरि बाहिरी मान्छेले त शङ्का गर्ने कुरै भएन नि मलाई चाहिँ आफ्नो श्रीमतीमाथि नै 100-100 श्रीमतीले गरे हो त्यस्तो कुनै कारण छ जस्तो लाग्छ तपाईँलाई कारण त्यही उसको अलिक शङ्का गरे भने थियो त्यो शङ्का मात्रै उनी पनि अरूसित तपाईँले शङ्का गरे जस्तै तपाईँले पनि शङ्का गर्नुभयो कि के छ कस्तो छ छैन उसले त्यस्तो म नराम्रो बाटोमा यताउति हिँडे भए त उसले पुलिस चौकीमा गएर रिपोर्ट सोधपुछमा भन्थ्यो होला उसले यस्तो गरेँ मैले यो कारणले हाल्यो भन्ने उसले भन्थ्यो होला म नराम्रो बाटोमा हिँडेको भए पनि
तपाईको 3 महिनाको बच्चा रहेछ हैन अब बच्चा भएको आमालाई प्रहरीले थुन्न पनि अलिकति गाह्रो हुन्छ तर पनि तपाई त्यस्तो महिलालाई कस्तो किसिमको कारबाही होस् भन्ने चाहनुहुन्छ म त के भन्न चाहन्छु नि अब म जस्तो धेरै पीडित हुनुहुन्छ दिदीबहिनीहरू अब दाजुभाइहरू त छैन खासै दिदीबहिनीहरू पीडित हुनुहुन्छ त्यस्तो मान्छेलाई चाहिँ सकेभर यो फाँसी नै होस् भन्न चाहन्छु दर्शकबिन तपाईले हेरिहाल्नु भयो उहाँले कसरी त्यो घटना भएको रहेछ भन्ने कुरा विस्तार पूर्वक भन्नु भएको छ उहाँको बायाँ कान सम्पूर्ण रूपमा बन्द छ र एक साइडको पुरै नै ड्यामेज भएको छ र बायाँ आँखालाई पनि एकदम धेरै असर परेको तपाईले देखिराख्नु भएको छ स्क्रिनमा र यसै सिलसिलामा उहाँलाई यो घटना घटेपछि थाहा पाउने र उहाँलाई अहिले सम्म यो घरसम्म डेरासम्म ल्याउनलाई सहयोग गरिराख्नु भएको हाम्रो केही संस्थाका साथीहरू पनि सँगै हुनुहुन्छ म उहाँलाई हाम्रो यो स्क्रिनमा बोलाउन चाहन्छु एकजना आइदिनुहोस् त सर दर्शकवृन्द तपाईले हेरिसक्नुभयो रामराजा थापालाई उहाँको श्रीमतीले मध्यरातमा एसिड छर्किएर निर्ममतापूर्वक उहाँको हत्या गर्ने प्रयास गर्नुभएको रहेछ त्यही भिडियोमा हेरिसकेपछि उहाँलाई त्यो घटना घटिसकेपछि केही सङ्घ संस्थाहरू मिलेर अहिले उहाँलाई सहयोग गरिरहनु भएको छ र आज हामीले यो भिडियो तयार पार्दासम्म दुईवटा संस्था हाम्रा सामुका तर्फबाट आउनुभएका दुईवटा संस्थाबाट आउनुभएका प्रतिनिधिहरू हामीसँगै हुनुहुन्छ र उहाँहरूले अहिले उहाँलाई सहयोग गर्दै हुनुहुन्छ यो आर्थिक सहयोग होइन यो मानवीयताको सहयोग हो यो मानवीयताको सहयोग महिलालाई मात्रै होइन पुरुषलाई पनि गर्नुपर्छ भन्ने भावना बोक्नु भएकोले राष्ट्रिय नागरिक विकास कोष र ह्युमन गुड ह्युमन नामक संस्थाबाट केही रकम लिएर रामराजा थापालाई सहयोग गर्न आउनुभयो को छ हेर्नुहोस् अब हामीले उहाँले के कति सहयोग गर्नुभयो कस कसबाट जुट्यो र कसरी यो सम्भव भयो उहाँले सहयोग गर्न कसरी थाहा पाउनु भयो भन्ने विषयमा फेरि अगाडि हामी कुराकानी गर्दैछौँ दर्शकवृन्द यस्तो घटना एकदम दुर्लभ हो र यो दुर्लभ घटनाको हामी पनि पक्कै पनि तपाईँहरूले देखेर यो मन पग्लिन सक्छ र तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ हामीले हाम्रो यो च्यानलको तल कमेन्टमा दिएको नम्बरमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ आउनुहोस् हामी उहाँले सहयोग गर्ने लाग्नुभएको छ र हामी तपाईँलाई उहाँसँग जोड्न चाहन्छौँ सबैभन्दा पहिला म तपाईँको शुभ नाम हजुर नमस्कार मेरो नाम पुष्करराज पाण्डे यो गुड ह्युमन अर्गनाइजेसनको अध्यक्ष म कसरी थाहा पाउनुभयो उहाँको यो घटना घटेको र तपाईँ कसरी यहाँ आज जोडिनु भयो हाम्रो मेरो चाहिँ उहाँ भाइ चाहिँ जिल्लावासी पनि हुनुभयो हाम्रो चाहिँ संस्थाकै मेरो संस्थाकै मेम्बर चाहिँ हाम्रो सदस्य हुनुहुन्छ सुमन खड्का उहाँको चाहिँ छिमेकी हुनुभयो उहाँले चाहिँ जुन मलाई भन्नुभयो हामी पनि यसो एउटा भाइलाई चाहिँ सहयोग गर्नु जुन एसिड पीडित हुनुहुन्छ जुन अहिले चाहिँ महिलाहरूलाई चाहिँ राज्यले हेर्ने विभिन्न ठाउँमा चाहिँ सहयोग गरेर जुटिरहेको छ अब यस्तो अवस्थामा चाहिँ हामीले पनि केही गर्न सकिन्छ कि भनेर जुन अस्ति भर्खर एउटा पवित्र कार्की बहिनीको चाहिँ जुन चाहिँ एसिड आक्रमण पऱ्यो त्यो हुने बित्तिकै अब स्वास्थ्य मन्त्रीदेखि लिएर विभिन्न सङ्घ संस्था मिडियादेखि सबै गएर चाहिँ उहाँलाई चाहिँ जुन सहयोगहरू पनि जुटिरहेको छ स्वयं मन्त्री आफै पनि जानुभएको छ भनेदेखि उहाँ चाहिँ पुरुष भएकै कारणले गर्दाखेरि होला सायद आजसम्म कुनै न सङ्घ संस्था कुनै मिडिया कुनै राज्य कुनैबाट पनि नबोलिएको अवस्थामा चाहिँ जुन हामीलाई खबर आयो भाइकै आफन्तबाट चाहिँ हामीलाई खबर आइसकेपछि ल ठिक छ हामी नै के रहेछ कसो गर्न सकिन्छ भनेर हामी जुन टिचिङ अस्पताल गयौँ त्यहाँ गएर हामीले बुझ्दाखेरि भाइको चाहिँ अवस्था पनि एकदमै गम्भीर आर्थिक अवस्था पनि कमजोर चाहिँ अब दाजुभाइ आफआफ्नो काम गरिरहनु भएको छ दुःख गरिरहनु भएको छ त्यो अवस्थामा चाहिँ साह्रै गाह्रो भएको अवस्थाले गर्दाखेरि चाहिँ जुन हामीले चाहिँ अस्ति हाम्रो गुड ह्युमन संस्था र राष्ट्रिय नागरिक समाज गएर चाहिँ बुझ्दाखेरि ल ठिक छ हाम्रो तर्फबाट के गर्न सकिन्छ मिडिया राज्यलाई हामी चाहिँ हामी आवाज दिन्छौँ होइन भाइको तर्फबाट चाहिँ भाइलाई चाहिँ केही सहयोग हुन्छ कि भनेर चाहिँ हामी गएर जुन सामाजिक सञ्जालमा हामीले पोस्ट गरेको थियौँ त्यहाँबाट चाहिँ अहिले विभिन्न व्यक्तिहरूदेखि लिएर विभिन्न चाहिँ भाइप्रति सहानुभूति जनाइरहनु भएको छ सहयोग पनि सहयोगी हातहरू पनि आइरहनु भएको छ त्यसै सन्दर्भमा आज चाहिँ जुन हाम्रो सूर्यबहादुर डाङ्गी भन्ने एउटा साथीले चाहिँ भाइलाई चाहिँ जुन यो सामाजिक सञ्जालमा हेर्नुभएको रहेछ उहाँले चाहिँ जुन हेर्ने बित्तिकै फोन गरेर चाहिँ ल मेरो तर्फबाट चाहिँ जे जस्तो सकिन्छ मेरो तर्फबाट भने चाहिँ ₹10,000 चाहिँ भाइलाई चाहिँ सहयोग गर्न चाहिँ आज पठाइदिनु भएको छ हाम्रो संस्था मार्फत हुन्छ हजुर दिन सक्नु हजुर हुन्छ दर्शकवृन्द
10,000 rupees गुड ह्युमन नामक संस्थाबाट प्राप्त भएको छ। उहाँका सहयोगी साथीहरूले सहयोग गर्नुभएको छ। यो मानवीयताको लागि गरिएको सहयोग हो। त्यस्तै हामीसित अर्को एउटा संस्थाको सहयोगी मन भएकाहरू हुनुहुन्छ, राष्ट्रिय नागरिक विकास समाज संस्थाबाट। म उहाँलाई पनि हाम्रो स्क्रिनमा जोड्न चाहन्छु। हजुरको शुभ नाम? मेरो महेश जङ कुँवर, मेरो राष्ट्रिय नागरिक समाजको म केन्द्रीय अध्यक्ष र हाम्रो रिता श्रेष्ठ केन्द्रीय सदस्य हुनुहुन्छ। र हामीले यो 2 दिन अगाडि जुन हामीले पोस्ट गऱ्यौँ, हामीलाई थाहा थिएन। अहिले उहाँ हाम्रो अर्को साथीले गुड ह्युमनको साथीले भन्नुभयो, त्यसरी नै हामीले बेलुका 7-8 बजी पोस्ट गर्दाखेरि आज विभिन्न सामाजिक सञ्जालमा जुन हजुरहरू पनि आउन जुन जोडिन आउनुभयो, त्यसकै सिलसिलामा जुन अब हामीले अत्यन्तै उहाँ भाइको अवस्था देखेर हामीलाई विगत अब 4-5 महिना घटना भए पनि हामीले यो कोरोनाको कारणले गर्दाखेरि हामीलाई त्यहाँ पुग्ने हामीलाई माध्यम पनि थाहा थिएन, त्यो खास त्यति मिडियामा आइसकेको थिएन। जुन 2 दिनभित्र आज सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बस्ने नेपालीहरूले विभिन्न थाहा पाउनुभयो, जुन हाम्रै माध्यमबाट थाहा पाएर आज सहयोगहरू गर्ने भनेर जुन वचन दिनुभयो विभिन्न व्यक्तिहरूले, आज त्यसै गरी अनि हिजो भर्खर डिस्चार्ज हुनुभयो 5-6 दिनको लागि, त्यसको लागि हाम्रो नागरिक समाज गुड ह्युमनले हामीले फलो गरिरहेको छौँ अस्ति बेलुकादेखि 2 दिनदेखि। अनि यसै सिलसिलामा युकेमा बस्ने जो हाम्रो पोस्टकै माध्यमबाट हेर्नुभएछ हाम्रो के अरे ईसा गुरुङज्यूले 10,000 रुपियाँ पठाइदिनु भएको छ नागरिक समाज माध्यमबाट, अनि अस्ट्रेलियामा बस्ने दिपा भण्डारीज्यूले 3,000 र आज 13,000 रुपियाँ जो नागरिक समाजको माध्यमबाट उहाँ भाइलाई उपलब्ध गराइदिनु भनेर जुन हामीलाई पठाइदिनु भयो मैले यो हस्तान्तरण गर्दछु। र विभिन्न व्यक्तिले सहयोग गर्ने प्रतिज्ञा गर्नुभएको छ र हजुर अघि प्रत्यक्ष उहाँ बिरामीबाटै हजुरहरूले जुन थापिसक्नुभयो उहाँलाई अत्यन्तै गाह्रो छ, कति धेरैचोटि अपरेसन गर्नुपर्ने स्थिति छ। र विभिन्न व्यक्तिहरू जुन सहयोगी मनहरूलाई म दुई हात जोडेर भन्छु कि सम्भव भएसम्म उहाँलाई के कस्तो सकिन्छ तपाईँले यो वास्तविक यो पुरुषलाई महिलालाई मात्रै होइन पुरुष पनि समान यसको भागीदार छन्। एउटा जो जसले गल्ती गरेर छ त्यसले सजाय पाउनुपर्छ र पुरुष र महिला भन्ने हाम्रो त्यो भेदभाव गर्नु हुँदैन, राज्यले पनि नगरोस् र कानुनी निकायले पनि नगरोस् भन्न चाहन्छु। म नागरिक समाजको तर्फबाट जोडदार आह्वान गर्न चाहन्छु। त्यसै सिलसिलामा म आज भाइलाई म 13,000 रुपियाँ म हस्तान्तरण गर्न चाहन्छु। छब्बिस वर्षको कलिलो उमेरमा जीवनमा केही गर्छु भन्ने सपना बोकेर आफ्नै देशमा आफ्नो नङ्ग्रा खियाएर काम गर्ने श्रमजीवी होनहार युवकप्रति यसरी एसिड प्रहार भएको छ, त्यो पनि पराईबाट होइन आफ्नै परिवारबाट, जसलाई माया गरेर प्रेमले जीवनयापन गर्छु भने जीवन सङ्गिनी बनाएकोबाट आज यसरी धोका र पीडित हुन पुगेको छ। यो अवस्था वास्तवमै कुनै पनि घरमा, कुनै पनि नेपालीको घरमा अब उपरान्त देख्न नपरोस् हामी कामना गर्दछौँ। र यसमा एसिड पीडित भन्ने बित्तिकै महिलालाई मात्र होइन पुरुषलाई पनि समान व्यवहार गरियोस् भन्ने हामी राज्यसित अनुरोध पनि गर्दछौँ। यति भन्दै हामी तपाईँहरूलाई आगामी दिनमा आउने सहयोगहरूको बारेमा उहाँलाई पाएका सहयोग र उहाँको सहयोगका लागि अपिल गर्दै आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। नमस्कार।